आज घरे डोरी बनाएर अनि यसो डोरी थामेर ल भेट्छ यसैले नमस्कार आमा नमस्कार न के बार लाउनु भयो यो तान्न भनेर के को लागि तान्न लाउनु भयो गुन्द्री बन्न अनि यो चाहिँ के हो नि हतास हतास हो यो चाहिँ के गर्छ गुन्द्री बन्छ यसलाई कसरी हाल्नु नि ऊ त दिनुपर्छ एउटा तान अनि त्यसै हुँदैन डोरी दिनु परेन अब यहाँ यसरी हतासो छिराएर यहाँ यसरी तान लाउने अनि गुन्द्री बुन्ने हेर त सबै यति भन्नु पर्यो नि अहिले पनि पर्दा गरे हो तान लाउने चाहिन्छ तान लगाउने डोरी यही चाहिने हो कि अरू अरू डोरी नै हुन्थ्यो पहिला बाबियाको डोरी बाँड्ने गरेको थियो अहिले चाहिँ यस्तो डोरी आयो बाँड्नु भ्याएन सुरुमा चाहिँ दुई दुईवटा अनि यसमा चाहिँ तिनवटा गर्नुपर्ने रहेछ किनभने यता र यता तिनवटा गर्नुपर्ने राम्रो हुन्छ भनेर लाग्यो गीत त्यसबाट चाहिँ त्यो खोटा परालहरू झर्ने त्यो पियाहरू झर्ने हुन्छ अनि एउटा चकटी पनि कति पराल चाहिन्छ नि क्यामेराहरू सबै निकाल्नु होला अब यसलाई यतिकै त्यो धानमा लाउने हो कि के गर्ने होला पानी हालेर भिजाउनुपर्छ अनि यो कति बेर भुज भिजाउनु पर्छ त कि पानी मात्रै हालिदिएको एकछिन हुनाले एक घन्टा दुई घन्टा कि पाँच दस मिनट
सुरुमा चाहिँ त्यो परिवार गर्नु पर्ने छाल गर्नु त्यहाँ पराल हाल्यो भने चाहिँ के हुन्छ मिल्दैन नि उसलाई चाहिँ कता खेतपट्टिबाट हाल्ने हो कि टुवाबाटबाट हाल्ने टुवाबाटबाट हाल्दा चाहिँ के हुन्छ तलमाथि गएर हाल्नु नुवाकोट जिल्ला सुन्दरदेवी गाविस वडा नम्बर 6 स्थित सिमलगढ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ हाम्रो अगाडि एकजना आमा चाहिँ गुन्द्री गुन्दै हुनुहुन्छ। आमालाई नमस्कार। आमा नमस्कार। नमस्कार। हजुरको नाम के होला आमा? मेरो नाम भगवती पाण्डे। अनि यो चाहिँ तपाईँको आफ्नै घर हो कि? मेरो आफ्नै घर हो। यहाँ आफ्नै घर हो? यहीँ बस्नुहुन्छ? यहीँ बस्छु। कति वर्ष हुनुभयो? कोही वर्ष त कति पो भयो थाहा छैन त्यो चाहिँ। अनि यो के गर्दै हुनुहुन्छ? म गुन्द्री बुन्न लाएँ। गुन्द्री बुन्दै हुनुहुन्छ? त्यो गुन्द्री बुनेर आफै प्रयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ नि आमा? आफै प्रयोग गर्ने हो। अनि यो डोरी लगाएको यो चारवटा यस्तो गाडेकोलाई चाहिँ के भन्छ आमा? यो तान। यसलाई तान भन्छ। अनि यो यसलाई चाहिँ पराल। यो पराल चाहिँ केबाट आउँछ नि आमा? तानबाट। अनि यो गुन्द्री बुन्नको लागि चाहिँ कस्तो धानको पराल आवश्यक हुन्छ नि आमा? यो अलि लामो पराल हुने आवश्यक हुन्छ। कुन धानको चाहिँ पराल लामो हुन्छ? झिन्वा धानको लामो हुन्छ। झिन्वा धान भने हाम्रो यहीँ पाइने लोकल धान हो कि हाइब्रिड धान? लोकल धान। अनि यो पराल चाहिँ यस्तै सफा पराल हुन्छ कि आफूले बनाउनु पर्छ? यसलाई आफूले बनाउनु के गरेर बनाउनु सकिन्छ नि? छिरोलेर। यो पराल छिरोलेर बनाउनु सकिन्छ। अनि यो पराल सुकिलो बनाएर राख्न चाहिँ के गर्नुपर्छ आमा? सुकिलो बनाएर राख्नलाई नकुहाइकन राख्नुपर्छ। अनि यो नकुहाई सुरक्षित राख्न चाहिँ के गर्न सकिन्छ? ओता छिरोलेर राख्छ, पानी नभेट्ने गरी राख्नुपर्छ। अनि यो गुन्द्री बुन्ने पराल चाहिँ धान काट्ने साथ छुट्याएर राखिन्छ कि बिटो लागेको बेला छुट्याएर राखिन्छ? कस्तो पराल चाहिँ छुट्याइन्छ गुन्द्री बुन्ने? लामो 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 सग्लो सग्लो राख्नु। सग्लो भनेको कस्तो भन? अलिक छोटो नभए अलि लामो लामा। ए अनि यो तान बनाउनु के सामान आवश्यक पर्छ आमा? यो तान बनाउनलाई किला ठोक्ने बान्ने त्यहाँबाट अनि फेरि डोरी लाएर अनि तान लगाउनु पर्छ। डोरी लगाएपछि तान हुन्छ? अनि यस्तो तान बनाउनु चाहिँ कस्तो कस्तो किलाहरू आवश्यक पर्छ? यो सोधा सोधा किला आवश्यक पर्छ। अनि यो तान बनाउनु चाहिँ पहिला चाहिँ कस्तो डोरी प्रयोग गरिन्थ्यो आमा? अहिले चाहिँ यो कस्तो? बाबियाको डोरी गरिन्थ्यो, अब चाहिँ यस्तो आयो। अनि अहिले चाहिँ बाबियाको डोरी पाइँदैन? बाटे त पाइन्थ्यो, बाट्न पनि भ्याइन्न, त्यही भएर होला नि। अनि त्यो सैलो हुन्छ कि यो सैलो हुन्छ? नि यो सैलो हुन्छ पहिलाको भन्दा।
अनि यो प्लास्टिकको डोरी बलियो हुन्छ कि बाबीको डोरी बलियो हुन्छ? प्लास्टिकको डोरी बलियो हुन्छ। बाबीको भन्दा यही नै बलियो हुन्छ, भाँचिँदैन। अनि यसबाट बुनेको गुन्द्री चाहिँ धेरै समय टिक्छ। अनि यो पराल चाहिँ धान काट्ने साथ प्रयोग गर्नुपर्ने हुन्छ कि बनाउनु पर्ने हुन्छ कि पछि पछि गरे नै हुन्छ? पछि बनाउँदा नि हुन्छ। पराल चाहिँ सुरक्षित राख्नुपर्छ, पछि गरे हुन्छ। अनि यो पराल चाहिँ पछि पुरानो परालाई चाहिँ यो त्यसै प्रयोग गर्न सकिन्छ कि यसलाई पानीहरूमा केही पानीहरूमा डुबाउनु पऱ्यो भने त्यसै कहाँ हुन्छ? पानीमा भिजाएर अनि प्रयोग गर्नुपर्ने हुन्छ हो। अनि यो त्यसै परालाई चाहिँ पानीमा नभिजाइ गर्नुभयो भने के हुन्छ? भाँचिन्छ, काम लाग्दैन। ए कस्तो भाँचिने भने चाहिँ कस्तो? यसो बिट भाँचिने, भुत्ला भुत्ती आउने हुन्छ कि, बिट मार्नु हुँदैन। अनि यो बिट बनाउनलाई चाहिँ के गर्नुपर्छ? कि भिजाएर अनि यो ती तिनवटा डोरी हुन्छ अनि यहाँ यस्तो गरेर अनि यसरी गर्नु त हुन्छ। अनि यस्तो यो गुन्द्री बनाउँदा चाहिँ हातहरू त्यो डोरीले हातहरू खियाउने, पराले हात खियाउने यस्तो केही हुन्छ कि? हुन्छ नि। अनि त्यसबाट बज्नु चाहिँ के गर्नु छ एकदम? के गर्नु खै, केही पनि छैन त्यसो भएर। के हात लाउनु पर्यो पन्जा? के भए पनि माया अनि यो बिट मार, यो गुन्द्रीको बिट मार्नु चाहिँ के गर्नुपर्छ? अनि यो बिट मार्न चाहिँ पहिला एउटा पराल चाहिँ ठाड बनाएर अगाडि निकाल्नु पर्ने हुन्छ। अनि यो परालाई चाहिँ किन खेतबाट चाहिँ छिलाउनु पर्ने? अब यो सैलोको लागि मिल्दैन नि त। अनि डोरीमा नि एउटा तल एउटा माथि गरेर छिलाउनु पर्ने हुन्छ रहेछ। डोरी देखिहाल्छ यो, त्यसो गर्दा चाहिँ डोरी देखिन्न तल माथि गर्दा? डोरी नदेख्नको लागि एउटा तल एउटा माथि गर्नुभयो। अनि यो गुन्द्री बुन्न प्रयोग गर्नुभएको यो काठको यो सामानलाई चाहिँ के भन्नुहुन्छ नि? यो हतासो चाहिँ गुन्द्री बुन्न अथवा अरू सानोहरू बुन्न एउटै प्रयोग हुन्छ कि फरक फरक? एउटै हुन्छ। ए हतासोमा कतिवटा पल हुन्छ? एघारवटा। एघारवटा हुन्छ गुन्द्रीको लागि? यो पुरै एघारवटै पलमा डोरी हाल्नुपर्ने हुन्छ कि नहाल्दा नि हुन्छ? सबै पर्छ ए, पुरैमै पर्छ। ए अनि त्यो यो बिचको यस्तो पालको बिचको भागलाई चाहिँ के भन्छ नि? यो हतासाको पाल होइन, यो खाली खालीलाई? ए यो त यो घर कि घर ल घर भन्छ, हतासोको घर भन्छ। यो चाहिँ कति घरे बुन्नु भयो हजुरले? मैले 7 घरे। अनि यो बनाउनलाई चाहिँ कति समय लाग्छ? समय त लागिहाल्छ नि, सुरु सुरु बन्न पाए घन्टै सकिन्थ्यो, बन्न पाउँदैन। अनि यो ठोक्नलाई चाहिँ अलिक बढी नै बल लगाउनु पर्ने हुन्छ, कति मिहिनेत पर्छ यो बुन्नलाई? मिहिनेत परिहाल्छ नि, गाह्रो हुन्छ है बुन्दा? गाह्रो हुन्छ नि, ढाडहरू दुख्ने दुख्ने हुन्छ। अनि यो बुनेर चाहिँ तपाईँ आफै प्रयोग गर्नुहुन्छ कि यसलाई बिक्रीको लागि? आफै प्रयोग गर्ने हो, बिक्रीको लागि कहाँ भ्याउनु? बिक्रीको लागि बनाउनु भ्याउनुहुन्न, त्यो चाहिँ तपाईँले बुनेर आफै प्रयोग गर्नुहुन्छ हो। अहिले छेउको बिटहरू बनाउनु चाहिँ कसरी अलिक राम्रो राम्रो बनाउनु सकिन्छ, अलिक बलियो कसिलो बनाउनु चाहिँ के गर्नु सकिन्छ? छरीको बिट हुन्छ होइन, राम्रो राम्रो थरी थरीको मसिनो बिटहरू हुन्छ। म चाहिँ यस्तो बन्न भ्याउँदिनँ कि, छोडेर हिँडिरहनु पर्छ, चुडिन्छ भनेर यस्तो गरेँ। मसिनो बिट गर्नलाई बनिरहनु पर्छ। ए यो भनेपछि यो न गुन्द्री चाहिँ बलियो होस् नफुस्कियोस् भनेर चाहिँ बिट बनाउनु भएको? हजुर। अनि यो गुन्द्रीलाई चाहिँ लामो समयसम्म टिक्रिरहनु बनाउनु खालको चाहिँ के गर्नुपर्छ? जतन गरेर खाटा राख्नुपर्छ। ए जतन गरेर पानीहरूमा भिजाउँदा? पानी भिजाउँदा कुहिन्छ, पानीमा भिज्यो भने चाहिँ कुहिन्छ, त्यसलाई चाहिँ लामो समयसम्म टिक्छ।
अनि परालबाट चाहिँ अनि गुन्द्री मात्र बुन्नु गुन्द्री यो चकटीहरू मात्र बुन्नु सक्छ अरु के बुन्नु सक्छ गुन्द्री चकटी अनि त्यो सुकुलहरू नि बन्छ नि ए सुकुल पनि बुन्नु सकिन्छ अनि पराल भन्दा बाहेक अरूबाट चाहिँ बुन्न सकिन्छ यी सकिन्न गुन्द्रीहरू छालीको नि हुन्छ छालीको पनि बुन्न सकिन्छ छालीको नि हुन्छ हुन्छ भन्छ नि बन्न चाहिँ भने होइन लामो लामो छालीको हुन्छ अरे अनि एउटा गुन्द्री बुन्न चाहिँ कति समय लाग्छ समय त अब खुरुखुर बन्न पाएर यो दिनमा सकिन्थ्यो बन्न पाइँदैन बने चाहिँ सकिन्छ कि बनिरहनु पाएदेखि अनि आज आजकल चाहिँ बजारमा चाहिँ यो म्याट्रिसहरू यो गुन्द्रीभन्दा अरू नै सामानहरू पाइन्छ त्यो प्रयोग नगरेर किन गुन्द्री नै प्रयोग गर्नुहुन्छ खोइ अब बिसुन सुकाउन ओर्न सजिलो हुन्छ त्यसको फाइदा चाहिँ के छ नि गुन्द्रीहरू गुन्द्रीको फाइदा छ नि अब बिसुन सुकाउँदा उता सुकाउ ओछ्याउँदा नरम हुन्छ अनि त्यो म्याट्रिसहरू प्रयोग नगरेर किन गुन्द्री नै प्रयोग गर्नुहुन्छ त्यस्तै चलन छ यहाँ त्यसैले होइन यो गुन्द्रीबाट चाहिँ त्यो तल भुइँको चिसो नआउने हुन्छ कि के हुन्छ ओछ्याउँदा नरम हुन्छ चिसो नआउने हुन्छ ए यसमा चाहिँ चिसो सर्दैन तलबाट माथि अनि यो टिक्न पनि लामो समयसम्म टिकिराख्छ हो नि अनि तपाईँले यो गुन्द्री बुनेर बुन्ने काम चाहिँ आफूले कसबाट सिक्नुभयो मैले आफै जाने कसरी सिकाएको होइन आफै जान्नुभयो आफै गरेर अरूसँग अरूले बुनेको हेरेर सिक्नु भयो हो अनि तपाईँको छोरी छोराछोरीहरूले यस्तो बुन्न जान्नुभएको छ कि छैन छैन सिकाउनु भएन हजुर खोइ अब सिक्नु मन नगरे यहाँ घरमा भएकोले नभए काठमाडौँ बसेर के भन्नु ए छोराछोरीहरू चाहिँ यहाँ सँगै बस्नुहुन्न बस्नुहुन्न ठुली छोरी थिए उसले बन्न खोजिन पाँच छोरी यहाँ छैन कसले भन्नु अनि यो गुन्द्री बुन्ने काममा चाहिँ महिलाहरू मात्रै लाउनुहुन्छ कि पुरुषहरूले नि बुन्नुहुन्छ जानेदै पुरुषले नि बन्छन् तर तपाईँको चाहिँ घरको पुरुष मान्छेले बुन्नुहुन्न चलनै नभए हो कि नजाने त बने त चलन त भइहाल्छ नि लाठे नि बन्नु भइहाल्छ नजानेरै हो अनि तपाईँ आफ्नो यो गुन्द्री बुन्ने सिप चाहिँ आफ्नो छोरा नातिहरूलाई छोरीहरूलाई सिकाउनु चाहनुहुन्छ कि चाहनुहुन्छ जाने त सिके सिक्नु खोजे त सिकाउनुहुन्थ्यो नि सिक्नै चाहँदैन सिक्नै चाहँदैन नानी के सिकाउनु अनि यो तपाईँहरूसँगको पुस्तापछि यो गुन्द्री बुन्ने कलाहरू चाहिँ हराएर जान्छ अब यसलाई चाहिँ संरक्षण गर्नलाई तपाईँले के गर्न सोच्नु भएको छ अब जतन गरेर राख्नुपर्छ अनि आफूलाई भइहाल्छ आफू सम्झ्यालाई अनि अर्को पुस्तालाई त अब फाटेन भने उठला ए हस् आमा हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद हिँडेर मलाई पत्तो भएन ऊ उलेर आयो